जो म सबैको निम्ति पढिदिनेछु। आजको शीर्षक चाहिँ दाखबारीका खेतलाहरूको दृष्टान्त भनेर यहाँ लेखिएको छ। अनि शीर्षक चाहिँ मैले राखेको छु ज्याला। जुन चाहिँ मानिसले काम गरिसकेपछि ज्याला पाउँछ नि, हो ज्याला है। शीर्षक चाहिँ मैले राखेको छु ज्याला। 20 अध्यायको 1 देखि हामी 16 सम्म हेर्नेछौँ। यसरी लेखिएको छ, म पढिदिनेछु। स्वर्गको राज्य जमिनको एकजना मालिक जस्तो हो, जो बिहान सबेरै आफ्नो दागबारीमा खेतलाहरूलाई ज्यालामा काम लाउन बाहिर निस्क्यो र खेतलाहरूसँग एक दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दागबारीमा पठायो। जब ऊ 9 बजीतिर बाहिर निस्क्यो, उसले अरूहरूलाई बजारमा बेकाम उभिरहेको देख्यो र उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दागबारीमा जाओ र जे उचित छ म तिमीहरूलाई दिनेछु। अनि तिनीहरू गए। फेरि उसले 12 बजीतिर र 3 बजीतिर बाहिर निस्केर त्यसै गर्यो। उसले 5 बजीतिर बाहिर निस्केर अरूहरूलाई उभिरहेका भेटायो र तिनीहरूलाई भन्यो, तिमीहरू किन यहाँ दिनभरि बेकाम उभिरहेका छौ? तिनीहरूले उसलाई भन्यो, कसैले हामीलाई ज्यालामा लगाएको छैन। उसले तिनीहरूलाई भन्यो, तिमीहरू पनि दाखबारीमा जाओ। जब साँझ पर्यो तब दाखबारीको मालिकले भन्यो आफ्नो कर्मचारीहरूलाई भन्यो, खेतलाहरूलाई बोलाएर आखिरी आउनेहरूदेखि लिएर पहिला आउनेहरूसम्मलाई तिनीहरूका ज्याला देऊ। 5 बजे काममा लागेकाहरू आए र तिनीहरू हरेकले पुरा दिनको ज्याला पाए। जब पहिला ज्यालाहरूमा लागेकाहरू आए तब तिनीहरूले बर्ताने पाउला भन्ने विचार गरे, तर तिनीहरू हरेकले पनि एक दिनको ज्याला पाए। ज्याला पाएपछि जमिनका मालिकको विरुद्धमा तिनीहरू गनगनाउन त लागे। तिनीहरू भन्न लागे, यी पछिल्लाहरूले 1 घन्टा मात्र काम गरे, तर तपाईँले तिनीहरूलाई हामी दिनभरिको भार बोक्नेहरू र चर्को गर्मी सहनेहरू सरह तुल्याउनु भएको छ। तर उसले तिनीहरूमध्ये एकजनालाई जवाफ दियो, मित्र, मैले तिमीहरूमाथि केही अन्याय गरेको छैन। के तिमीले मसँग पुरा काम दिनको ज्यालामा काम गर्ने कबुल गरेका होइनौ? तिम्रो पाउने ज्याला लिएर जाऊ। यस पछिल्लालाई पनि तिमीलाई दिए जति म दिन चाहन्छु। मेरो जति छ त्यो म आफूले चाहे जस्तो गर्न सक्दिनँ र मेरो उदारतामा तिम्रो आँखा किन जल्ने? यसरी नै पछिल्ला पहिला हुनेछन् र पहिला पछिल्ला हुनेछन्। आमेन। ल, प्रभुलाई धन्यवाद होस्। आज हामी मत्ती 20 अध्यायको 1 देखि 16 सम्म हेर्दैछौँ है। मत्ती 20 अध्यायको 1 देखि 16 सम्म हेर्दैछौँ। कहिलेकाहीँ यो लाग्छ के भनेको हो जस्तो लाग्छ। यो दृष्टान्त एउटा कथा जुन चाहिँ परमेश्वरले चाहिँ यो कुराहरू गरिरहनु भएको छ। एउटा उहाँले उदाहरण दिइरहनु भएको छ। यदि हामी संसारमा हुँदा हो त हामीले घन्टाको हिसाब हुन्छ हैन। 1 घन्टा ओभरटाइम गऱ्यो भने यति पाउँछ भन्ने हुन्छ, पैसा राखिदिएको हुन्छ क्या त्यहाँ चाहिँ। तर प्रभुमा चाहिँ त्यो छैन। उसले 1 घन्टा काम गर्छ भने पनि उसले पुरै दिनको पाउँछ। उसले उसले 6 बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म काम गर्छ भने उसले पाउनुपर्ने एक दिनको उसले पाउँछ भने, उसले 9 घन्टा काम गरेको छ भने 9 घन्टाको पाउँछ भने, उसले 1 घन्टाको मात्र काम गरेको छ भने 1 घन्टाको पाउँछ। ज्याला चाहिँ त्यस्तो। अब हामी सोचौँ, येशू ख्रीष्टको समयमा यो ज्याला भन्ने कुरा चाहिँ कहिलेकाहीँ हामीलाई अनौठो लाग्न सक्छ। ज्यालाको अर्थ चाहिँ उद्धार हो। तर हामीले यहाँ ज्याला भन्ने बित्तिकै हामी पैसामा कन्भर्ट गरिहाल्छौँ। पैसा भन्ने कुरा हामी बुझिहाल्छौँ। तर ज्याला भन्ने बित्तिकै त्यहाँ चाहिँ उद्धारको कुरा आउँछ। उद्धार चाहिँ कस्तोबाट आउँछ भने प्रभुबाट आउँछ कि परमेश्वरबाट। उद्धार मुक्ति चाहिँ परमेश्वरबाट आउँछ। जुन चाहिँ उद्धार पाउने चाहिँ येशू ख्रीष्टसँग झुन्डेका 2 जना थिए। 2 जना चोरहरूमध्ये एकजनाले चाहिँ अन्तिम घडीमा उसले के भनेको छ? विश्वास गरेको छ। अनि जुन दिन ऊ चाहिँ मर्ने दिन थियो त्यही दिन उसले विश्वास गर्यो। उसको समय कति समयको थियो? आधी घन्टा, 2 घन्टा, 3 घन्टा मात्र थियो होला सायद। तर उसले 3 घन्टामा उसले के पायो? उसले पाउनुपर्ने ज्याला चाहिँ उसले पायो, उद्धार पाएको त्यो समयमा। अनि गनगनाउने मान्छे चाहिँ कस्तो हुन्छ भने, चर्चमा मण्डलीमा अलिकति म भन्न चाहन्छु, कस्तो हुन्छ भने उसले सानैदेखि उसले विश्वास गर्यो। ऊ सानै छ, बाल अर्पण पनि भयो, ठुलो हुँदै गयो। सन्डे स्कुलमा ऊ हुर्किँदै गयो, ठुलो हुँदै गयो।
अनि त्यसपछि पास्टरसँग झगडा गर्न थाल्छ। मैले पाउनु पर्ने खोइ, म त सानैदेखि म तपाईँकोमा हुर्केको, म यसरी गर्दै गएको, ऊ भर्खर आएको मान्छेलाई चाहिँ तपाईँले यस्तो दिने, अनि हामीलाई चाहिँ खोइ भनेर कहिलेकाहीँ त्यो चाहिँ हिस्सा खोज्ने काम चाहिँ गर्छ कोही कोही। तर बाइबलले के भन्छ भने अन्तिम 16 पदले पछिल्ला पहिला हुनेछन् र पहिला चाहिँ पछिल्ला हुनेछन् भनेको छ। अब यो कहिलेकाहीँ हामीलाई अनौठो लाग्न सक्छ, है त्यो बरु बुढेसकालमा विश्वास गर्दा त राम्रो हुने रहेछ नि त, अन्तिममा 1 घन्टा भनेको मतलब चाहिँ मर्नुभन्दा 1 दिन अगाडि विश्वास गरे पनि उद्धार पाउने नै रहेछौँ क्यारे, किन यतिखेर दुःख गर्ने, अहिले चाहिँ मजाले मोज मजा गरेर हिँडौँ, अनि त्यसपछि अन्तिममा आएर क्षमा मागौँ, सकि त गो भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ मनमा लाग्छ, तर त्यो चाहिँ हुँदैन। अब यहाँ अलिकति हामीलाई बताउँछ, हामी 1 पद 20 को 1 पदले के भन्छ भने स्वर्गको राज्य जमिनको एकजना मालिकको जस्तो हो, जो बिहान सबेरै आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा काम लगाउन बाहिर निस्कियो। खेतालाहरूसँग 1 दिनमा पाउने ज्याला तोकेर उसले तिनीहरूलाई आफ्नो दाखबारीमा पठायो भनेको छ। अब यो पहिलाको पछिको पहिला हुँदाखेरि चाहिँ अलिकति हामीले चाहिँ बुझ्दैनौँ, तर यहाँ चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नु भनेको चाहिँ प्रतिफल पाउने होइन कि त्यो समय, जुन चाहिँ हामीले कुनै पैसा तिरेर केही सामान किन्यो त्यो सामान किने जस्तो हो चाहिँ होइन। हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको नि, विश्वास गर्नु भनेको त्यो प्रतिफल पाउने होइन। विश्वास गर्नु भनेको चाहिँ उसले चाहिँ मात्र के पायो, उसले चाहिँ उद्धार पाएको मात्रै थाहा पाउँछ, उद्धार भने मुक्ति पाएको मात्र थाहा पाउँछ। तर प्रतिफल पाउनको लागि एउटा बोट तपाईँले रोपिहाल्नुभयो, लिएर आइसकेपछि उसको जबसम्म फल फल्दैन नि तबसम्म ऊ प्रतिफल भएन कि। त्यसकारण अनि बाइबलमा लेखिएका कुराहरूमध्ये 3टा कुराहरू एकदमै महत्त्वपूर्ण छ, जुन चाहिँ हामी 20 देखि 16 सम्म पाउँछौँ। प्राप्त जुन चाहिँ ठुलो ओहोदामा चाहिँ बसेकाहरू जे चाहिँ जिम्मेवारीपूर्ण काम जुन चाहिँ ठुलो भएको महसुस गर्छ भने उसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कहिले पनि आफूलाई ठुलो महसुस गरेको चाहिँ हुनु भएन, कहिले पनि आफूलाई ठुलो बनाउनु चाहिँ भएन। त्यो चाहिँ एउटा अहङ्कारी हो, त्यो चाहिँ एउटा मानिसमा एउटा घमण्ड लिएर आउने कुरा हो। तर प्रभुको दास जो चाहिँ छ त्यो मानिस चाहिँ के हुनु पर्यो, नम्र हुनु पर्यो। पहिलो कुरा नम्र हुनु पर्यो। दोस्रो कुरा हामी कसैलाई अगाडि सार्नु छ भने उसले चाहिँ के गर्न सकोस् भन्दाखेरि पछाडिदेखि के गर्न सकोस्, उसले चाहिँ सहयोग गर्न सकोस्, ब्याकफोर्सदेखि चाहिँ उसले के गर्न सकोस्, सहयोग गर्न सकोस्। अब कहिलेकाहीँ मण्डलीमा यस्तो पनि हुनसक्छ, पास्टर चाहिँ कोही अब नपढेको पनि हुनसक्छ, पहिलाका अब 20 वर्ष अगाडिका कति ठाउँमा पढ्न नपाएर होइन त्यत्तिकै छन्। तर येशू ख्रीष्टको समयमा पनि त मानिसहरू नपढेका थिए नि त, तर चेलाहरू कसरी बने त होइन। तर प्रभुले चाहिँ त्यो ज्ञान बुद्धि विवेक दिनुहुन्छ कि कति मानिसहरू चाहिँ बाइबल चाहिँ पढ्न जान्ने तर अरू अक्षरहरू चाहिँ नचिन्नेहरू पनि छन् है। बाइबल पढ्दाखेरि उसले प्रार्थना गर्यो, अनि प्रार्थना गरिसकेपछि उसले बाइबल पढ्न जान्दछ, तर बाहिर उसलाई चाहिँ फेरि अरू अक्षरहरू चाहिँ उसलाई गाह्रो हुन्छ, किनभने प्रभुले चाहिँ त्यो पढ्ने शक्ति सामर्थ्य चाहिँ दिनुभयो कि अरूलाई बुझाउनको लागि त्यो चाहिँ दिनुहुन्छ। अनि मैले तेस्रो कुरा मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने जुन चाहिँ हामीले पाएको जुन आशिष छ नि, आत्मिक आशिष हुन्छ, त्यो चाहिँ कहिलेकाहीँ डाहा गर्छौँ क्या, ईर्ष्या गर्छौँ। हाम्रो मण्डलीमा पनि त्यस्तो हुनसक्छ, किनभने हामी ईर्ष्या गर्छौँ। त्यो हुनु चाहिँ राम्रो होइन, एक अर्काप्रति चाहिँ त्यो हुनु चाहिँ राम्रो होइन भनेर पनि भन्छ। भने यो त भयो मण्डलीभित्रका कुराहरू। अब हामीले बाहिरको कुरा हेर्ने भने कहिलेकाहीँ हामीलाई लाग्छ जुन चाहिँ एउटा ज्यालाका कुरा मैले भने, अनि ज्याला पाउनु भनेको चाहिँ एउटा उद्धार मात्रै हो, जुन चाहिँ त्यसको अर्थ नै परमेश्वरले चाहिँ बोलाइएका जुन व्यक्तिहरू छ त्यो व्यक्तिहरूको कुराहरू गरे।
कहिलेकाहीँ मलाई लाग्छ त्यो हामीले काम गर्दै गर्दाखेरि 1 घन्टा 2 घन्टा काम गरेका छौँ भने 1-2 घन्टा काम गऱ्यो 1-2 घन्टा काम गर्दाखेरि अब पाएको जुन पैसा हुन्छ त्यो पैसामा मात्रै हामीलाई चाहिँ त्यतिकै कामहरू गराइरहेका हुन्छौँ। कहिलेकाहीँ हामीलाई चाहिँ निराश लाग्न सक्छ। यो भन्दाखेरि चाहिँ बाइबलमा लेखिएका कुराहरू गर्दाखेरि चाहिँ अलिकति जे जस्तो भए पनि हाम्रो व्यवहारिकमा चाहिँ कहिलेकाहीँ हामीले सँगै काम गरेका छौँ। हाम्रो यहाँ त 9 बजीदेखि 10 बजीसम्म 10 बजीदेखि काम हुन्छ। तर त्यो समयमा इजरायलमा चाहिँ के कस्तो थियो भने उनीहरूको समयमा चाहिँ बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्नुपर्ने अवस्था चाहिँ थियो त्यो समयमा। अहिले पनि गर्छन् तर यहाँ चाहिँ हाम्रो कति बजी 10 बजीदेखि 5 बजी 4 बजीसम्म त सकिहाल्छ। त्यसकारण 8 घन्टा ड्युटी हुन्छ। उता चाहिँ 12 घन्टा हुने फेरि। अनि म चाहिँ सानै अघि मैले भने म चाहिँ सानैदेखि म विश्वास गरेको मान्छे। म चाहिँ अझ बढी मान्छे के पाएको छु उद्धार पाएको छु। म चाहिँ अलिक बेसी मलाई चाहिँ हेरोस् भन्ने हाम्रो धारणा चाहिँ हटाउनुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो लाग्छ कि अनि कति पटक त्यस्तो पनि मनमा हुनसक्छ। त्यो पनि हामीले हटाउनुपर्छ। किनभने प्रभुले यदि चुन्नु भएको छ भने नि यत्रो मान्छे पनि के हुन्छ प्रभु काम गर्छ। कोही मानिस 60 वर्षको मान्छे छ भने त्यो समयमा प्रभुले चुन्नुहुन्छ त्यो मानिसले काम गर्छ। त्यसलाई हामी विचार गर्नुपर्छ। यो त भर्खर आएको मान्छेलाई चाहिँ बढी प्राथमिकता दिने। हामी चाहिँ उहिलेदेखि हामी चाहिँ यसरी काम गरिरहेका छौँ हामीलाई चाहिँ किन नहेर्नु भएको भनेर कहिलेकाहीँ हुन्छ मनमा। त्यसै कारण एउटा जुन चाहिँ 2 दाजुभाइ थिए 2 दाजुभाइ मध्ये जेठा चाहिँ मजाले बिहानदेखि 6 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्दै थियो भने अर्को कान्छा चाहिँ के हो भने आफ्नो बाउको घर छोडेर टाढा देशमा जान्छ। गइसकेपछि ऊ धेरै समयसम्म ऊ चाहिँ रमाइलोमा बिताउँछ। उसले आफ्नो समय उसले बिताउँछ। बिताइसकेपछि जब उसको पैसा सक्छ उसले आफ्नो भाग हिस्सा सबै बोकेर जान्छ। गइसकेपछि उसले आफ्नो सबै पैसा खर्च गरेर सकेपछि त कसले हेर्छ? सब पैसा सकेपछि छैन नि। अब पैसा भइन्जेलसम्म त बोली पनि आउँछ अरे कि बोली आउँछ नि बोली पनि आउँछ। पैसा सकेपछि चाहिँ के हुन्छ भने अब बोली पनि हराउँछ। कसैको अब भोक लागेपछि बोली नै हराए जस्तै यस्तै हुन्छ कहिलेकाहीँ। अब यो हुनुको कारण चाहिँ किनभने दम छैन नि त। दम हुनुको लागि पैसा छैन भन्ने कुरा गरेको यो। अब पैसा नभएपछि के हुन्छ भने नभइसकेपछि अब त्यो बोल्नलाई पनि शब्दै आउँदैन क्या। त्यो शब्द पनि कहाँबाट फुटोस् त छैन। यो चाहिँ कहिलेकाहीँ के भयो भन्दाखेरि एकचोटि पैसा मण्डलीमा के भयो भने एकचोटि भेटी दिने क्रममा 500 र 10 रुपियाँ कति रुपियाँ मैले राखेको थिएँ हैन। 500 रुपियाँ 10 रुपियाँ भेटी चाहिँ हाल्नु पऱ्यो भने एकै ठाउँमा हालेछु यता र यता हालेको उल्टो परेछ। हाल्दाखेरि 500 रुपियाँ गयो। देखि त गयो 500 रुपियाँ गयो। 500 रुपियाँ गएको थाहा छँदैछ। अब त्यो फेरि लिएर फेरि 10 रुपियाँ हालौँ लाजै मर्दो भयो त्यो। अब कसरी गर्ने त्यो? अब जानुपर्छ भाडा छैन फेरि। त्यो समयमा मलाई कस्तो लाग्यो भने अब दिइ त हालेँ अब सकिँदै हो त होइन। त्यो फेरि मागौँ कसरी मागौँ लिएर आउँ भने अब लाजै मर्दो त्यत्रो सबैजना छन्। त्यसपछि खल्तीमा यसो हेरेको 5 रुपियाँ मात्रै थियो। 5 रुपियाँ न भाडा पुग्छ फेरि हिँड्दै 2 घन्टा हिँडेर अनि रुममा गएको छु। कहिलेकाहीँ यस्तो पनि भएको छ। हिँड्दै पनि गएको छु। अनि यसले चाहिँ के पाठ सिकायो भन्दाखेरि नि मैले दिनुपर्ने भेटी छ नि 1 हप्ता अगाडि नै के गर्नुपर्छ मैले कति रुपियाँ दिनुपर्छ भनेर अगाडि नै राख्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा सिकायो क्या। अनि एकचोटि आजभन्दा धेरै म 16-17 वर्षको उमेर हुँदाखेरि म त्यो समयमा ढिलो भइसकेको थियो सङ्गति गर्न आउँदाखेरि। जब सङ्गति गर्न आउँदाखेरि ढिलो भइसकेपछि चाहिँ मलाई चाहिँ के लाग्यो भने अब मुख पनि धोएन कपाल पनि नकोरिकन गएको। यत्रो लामो कपाल थियो फेरि त्यति बेला मसँग फोटो पनि छ। त्यति बेला लामो कपाल थियो अनि मुख पनि नधोइकन गएको थिएँ। ती बेलामा एकजना दाइले अगाडिबाट वचन बोल्दै गर्नु हुँदाखेरि के भन्नु भने बजारतिर जाँदाखेरि सहरतिर जाँदा बजारतिर जाँदाखेरि चाहिँ राम्रो चिटिक्क भएर जान्छ। तर मण्डलीमा आउँदाखेरि चाहिँ के हो कपाल नकोरिकन तेल नलगाइकन के अरे लुगा पनि फोहोर लगाइकन यसरी चाहिँ मण्डलीमा आउँछन्।
भनेर भने त्यो बेलामा चाहिँ यति मनमा लाग्यो कि त्यसकारण अहिलेसम्म म कहिले पनि त्यस्तो गरेको छैन। त्यो दिनदेखि भनेपछि मलाई त्यो समयदेखि मलाई कस्तो लाग्यो भने म सधैँ चाहिँ के हुनुपर्छ, तयारी हुनुपर्दो रहेछ। म चाहिँ जहिले पनि तयारी हुनुपर्छ भन्ने कुरा त्यहाँदेखि सिकेँ। त्यसकारण आज हामीलाई के गराउनु भएको छ भने हामीलाई जहिले पनि तयारी गर्नको लागि मैले त्यो 500 रुपियाँ गयो भनेर पछि एकछिन त मलाई त्यो लागिगयो, पछि म सोचेँ कि त्यसले चाहिँ मलाई अर्को पाठ सिकायो। त्यसकारण यो दुई दाजुभाइको कुरा मैले गर्दै थिएँ, म सक्न आँटेँ। दुई दाजुभाइ चाहिँ एउटाले मेहनत गर्दैछ, उसले पाउने हिस्सा उसलाई म दिन्छु नै भन्दै थियो बाउ चाहिँले। तर अर्को कान्छा चाहिँ बिचरा अब छोरा बाउलाई त दुईजना दाजु के अरे छोराहरू त माया लागिहाल्छ होइन। एउटा भए पनि अर्को एकजना त उता के अरे घुम्नलाई गए, ऊ चाहिँ सबै थोक छोडेर गइसकेपछि बाउको मन त हो एक दिन छोरा आउँछ, फर्केर आउँछ भन्ने हो। अनि त्यसपछि ऊ आउँदै गर्दाखेरि बाटैबाट देख्छ, तर उसले यति राम्रोसँग स्वागत गरेको देखेर उसले जेठो छोराले चाहिँ के भन्छ भने ऊ टाढा गएर ऊ चाहिँ सबै मोज मजामा पैसा सकाएर आउँदाखेरि चाहिँ तपाईँले यसरी स्वागत गर्ने, यत्रो मोटो भएको पशुलाई तपाईँले ढालेर चाहिँ उसलाई चाहिँ स्वागत गर्ने, यसरी चाहिँ हामी चाहिँ म चाहिँ मान्दिनँ भनेर ऊ चाहिँ रिसाउँछ कि। यो भन्नुको अर्थ चाहिँ मैले अघि भने नि, एउटा 6 बजीदेखि बिहान 6 बजी काम गर्ने चाहिँ त्यो जेठा छोरा भए, त्यो 1 घन्टा मात्रै काम गर्ने चाहिँ को भए, त्यो कान्छा छोरा भए। तर यहाँ चाहिँ उद्धार चाहिँ कसले पायो, त्यो कान्छाले पायो। त्यो अर्को एउटा गनगने छ नि, त्यो गनगनेले जबसम्म उसले पश्चाताप गर्दैन त्यसले चाहिँ उद्धार पाउँदैन, मुक्ति पाउँदैन। त्यसकारण विश्वास गरेको हो भन्दैमा चाहिँ के हुँदैन, उसले उद्धार चाहिँ पाउँदैन। त्यसकारण हामी अन्तिममा मर्कुस 10 को 31 पद पढेर म अन्तिम गर्नेछु। मर्कुस 10 को 31 पद। ल यहाँ पनि यसरी लेखेको छ, तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरूलाई पहिला हुनेछन् भनेर लेखेको छ। प्रभुलाई धन्यवाद होस्। यो भन्नुभन्दा अगाडि यहाँ 30 पदमा पनि लेखेको छ, त्यसको सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछन् अनि आउँदो युगमा अनन्त जीवन उसले चाहिँ पाउँछ। त्यसकारण अनि परमेश्वरले त्यहाँ यहाँ चाहिँ एकजना मालिकले बोलाउँदाखेरि कसलाई बोलायो पहिले भन्दाखेरि ऊ 1 घन्टा काम गर्नेलाई बोलायो कि उसलाई पहिले सबैलाई बोलाइकन चाहिँ यसरी पछि दिएन। उसले चाहिँ बोलाउँदाखेरि पहिले 1 घन्टा काम गर्नेलाई बोलाए, त्यसपछि आएर 3 घन्टा 5 घन्टा 9 घन्टा अनि 12 घन्टा काम गर्नेलाई बोलाए। अनि उनीहरूले थाहा पायो, अनि उनीहरूले गनगन गराउन थाले, गनगन गर्न थाले। मान्छे न ऊ 1 घन्टा काम गरेर चाहिँ त्यत्रो पैसा दिने, हामी चाहिँ त्योभन्दा बेसी चाहिन्छ भनेर भन्छ। तर उसको ज्याला चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्नेको 1000 छ। तर बिचरा त्यो मालिकलाई दया लागेर उसले चाहिँ 1000 रुपियाँ दिन्छ भने त देओस् न त, हामी किन गनगन गर्ने होइन? कि गनगन गरौँ, नगरौँ होला होइन? त्यसको लागि मालिकलाई त उसलाई त इच्छा छ नि त, नि उसलाई त ल ठिकै छ, उसले बिचरा काम नपाएर बसिरहेको छ, 1 घन्टा पनि काम गरोस् भन्ने इच्छा थियो। अनि त्यही कारण बोलाउँदाखेरि उसले 1000 रुपियाँ दियो। बिचरा ऊ 12 घन्टादेखि काम गर्दै, हामी चाहिँ दिनभरि टन्टलापुर घाममा यसरी बसेर चाहिँ काम गर्नु पर्दै थियो, पसिना पुछी काम गर्नेलाई पनि तपाईँले 1000 रुपियाँ दिने। ऊ जब 1 घन्टा काम गर्नलाई पनि 1000 रुपियाँ दिने, यस्तो त भएन भनेर भन्न चाहिँ मिलेन। किनभने 1 घन्टा के अरे 12 घन्टा काम गर्नेको ज्याला पनि 1000 रुपियाँ थियो कि। उसले पाउने पुरा पैसा त उसले लग्यो नि त, त्यही पनि हामी किन गनगन गर्ने? त्यसकारण यदि हामीले प्रभुलाई साँचो हृदयले हामीले विश्वास गरेका छौँ भने हामीले एक अर्काप्रति हामी किन डाहा गर्ने? अर्को कुरा, हामी उदारतामा जिउने मानिसहरू भइसकेपछि यो ज्याला यो भन्ने कुरामा आउँदैन, तर हाम्रो जीवन चाहिँ के हुनुपर्छ? परमेश्वरलाई दिनु चाहिँ उत्तम हो। त्यसकारण यो ज्यालाका कुरा चाहिँ केही समयको लागि मात्रै हुन्छ। संसारिक ज्याला भनेको केही समयको लागि, तर उद्धार पाउनको लागि के हुनु पर्यो? येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो। आज तपाईँ र हामी सबैजनाले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। त्यसकारण यसको प्रतिफल चाहिँ हाम्रो जीवनबाट आउनुपर्छ। यो प्रतिफल चाहिँ विश्वास गर्दैमा प्रतिफल निक्लिँदैन। यसको प्रतिफल चाहिँ जब हामीले मकै रोप्छौँ त्यसको 3 महिना पछाडि उसको प्रतिफल निक्लिन्छ क्या, यसले कति दियो भन्ने कुरा आउँछ। त्यसको प्रतिफल चाहिँ पछि हेर्न पाइन्छ। त्यसैले येशू ख्रीष्टले सुरुमै काम गर्दाखेरि
मान्छेले विश्वास गरेन कि जब 12 जना मात्र चेला बनाए सुरुमा भएन। येशू ख्रीष्टको पालासम्म 120 जना मात्रै थिए, छैन अरू। तर जब उहाँले बिउ रोपेर जानुभयो नि अनि त्यसपछि के भयो, उम्रिन थाले। त्यसपछि त्यसको प्रतिफल चाहिँ पछि देखा परे। त्यसकारण आज त हामी छौँ त त्यो प्रतिफल। त्यसकारण हाम्रो प्रतिफल पनि परमेश्वरले देख्न चाहनुहुन्छ। हामीले कतिको प्रतिफल हामीले दिन सक्छौँ, हाम्रो जीवनबाट हामीले कति प्रभुलाई चाहिँ दिन सक्छौँ, कति समय चाहिँ प्रभुलाई दिन सक्छौँ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। त्यसैले आउनुहोस् हामी प्रार्थना गरौँ। यदि हामीले अझै पनि गर्न सकेका छैनौँ, अझै हामीलाई गाह्रो छ भने हामी प्रार्थना गरौँ। प्रार्थना नै सबैभन्दा ठुलो कुरा हो। अनि अन्तिममा प्रभुले हामीलाई त्यो सबै कुराहरू, ज्ञान बुद्धि विवेकका कुराहरू, गर्नुपर्ने गर्नु नहुने कुराहरू उहाँले सिकाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।